यो पनि हटाउ यो झोला पनि हटाइदिन झोला पनि हटाइदिन स्पिकर बोकेर आउने कोही वहाँ झोलामा बोकेर आउने त्यसलाई हामीले मानव आश्रममा आएर लाने कुरा भएको छ हामी सामाजिक होइन होइन सबभन्दा यो डमीले तपाईँलाई केही गर्दैन ल हेर्नुहोस् है मान्छे यहाँबाट हिँड्दैन मान्छे हिँड्यो भनेको योदेखि यहाँसम्म ल हो कि होइन ल भन्नुहोस् होइन यो यहाँबाट नि तपाईँले तपाईँको यो जाम अब यो मेन तपाईँको पोखराको मेन व्यापारी केन्द्र हो होइन यो व्यापारी केन्द्र भएपछि पहिला त मान्छेको यस्तो जमघट पनि हुँदैन अहिले मान्छेको चाप र सवारी साधनको चापले गर्दा यो फुटपाथ पनि कमी भइसक्यो त्यही भएर तपाईँहरूको यो पेटी नगरपालिका आउँछ होइन तर यो बाहिर भयो भने फुटपाथलाई पहिल्यै सूचना दिएर भित्र भाग गर्छ त्यो सूचना त्यो प्रमाण सहित हामीलाई ल्याइदिनुहोस् कुन चाहिँले भनेको हामीले त्यसलाई गाह्रो प्रमाण सहित होइन प्रमाण हामीले जुटाउन सक्दैन हेर्नुहोस् म एउटा त सत्य कुरा भन्छु तपाईँले सिसी क्यामेरा आफ्नो ठाउँमा लगाउनुहोस् यहाँ त के अरे बिरालो र मुसाको खेल भएर बिरालो आउँछ मुसा दुलोभित्र छिर्छ बिरालो जान्छ फेरि मुसा बाहिर निस्किन्छ त्यस्तो भइरहेछ तपाईँको अनि हाम्रो एउटा दुइटा डमीले त के चाहिँ गरेर गर्न त ल तपाईँको झोला झुन्डाएर कसैलाई डिस्टर्ब भएर भएन नि डिस्टर्ब भन्दा पनि नियम नियममा जानु पऱ्यो हजुरलाई मात्रै एउटा नियम होइन महानगरपालिकाको नियम भनेको अहिले पेटी र फुटपाथ क्लियर गर्ने हो मेन कोड एरिया मेन बजार केन्द्रहरूमा अहिले चाप बढी भएको हुनाले अहिले मेन भनेको हामीले अहिले फुटपाथ र पेटी क्लियर गर्ने हो क्लियर गर्नलाई पहिला फुटपाथ यति बोक्नेहरूलाई भित्र जा भन्न भन्न क्या तिनलाई उठाउनु पऱ्यो क्या हामीले त कारवाही गरिहाल्छौँ नि कसले भनेको हामीले हाम्रो साथीहरूलाई पनि भनिसकेका छौँ यी जनगुनासोमा जुन चाहिँ व्यक्तिहरू बाटोमा हिँड्ने पब्लिकले कहिले पनि कम्प्लेन गर्दैन हामी त दोकानमा हुन्छ चौक बाह्रै घन्टा होइन दोकान खोलेदेखि बन्द गर्नेसम्म हामी भित्रै हुन्छ हामीले पो त देख्ने त यहाँ के भइरहेछ देख्ने त पब्लिकले तपाईँलाई गएर त भन्दैन नि भन्छ भन्दैन नि हामीले हो भन्ने त्यसको लागि हामीले एउटा छुट्टै संयन्त्र पनि गठन तपाईँको अनि अर्को कुरा चाहिँ मैले कुरा नबुझेको चाहिँ के भनेपछि अफिस टाइममा मात्रै यहाँ बाटोमा नराख भन्ने तपाईँको के पब्लिक त के बाह्रै घन्टा हिँड्दैन र अनि चौबिसै घन्टा फुटपाथ दस बजेभन्दा पहिला हेर्नुहोस् यहाँ कतिवटा फुटपाथै हुन्छ तपाईँको 4 बजे 5 बजेपछि हेर्नुहोस् यहाँ कतिवटा हुन्छ होइन हाम्रो अब अहिले हामीले स्ट्यान्डलाई गेट दिने राख्छ हाम्रो जनशक्ति पनि कम थियो अब जनशक्ति पनि हामीलाई अहिले केही होइन अब हजुरले यो हटाइदिनुहोस् अरू हुने काम हामीले गरिहाल्छौँ है तपाईँको थ्रोबाट तपाईँले सहयोग गरिदिनु तपाईँ आउँदा मात्रै यो सबै थोक गरेर भएन अरू दिन पनि रेगुलर हुन्छ दिन एकछिन यत्रो माहौल बनाएर आउनुहुन्छ सबले हटाउँछ तपाईँ हिँडेपछि भोलि आएर अनि त्यहाँबाट उहाँहरू पनि उहाँसँग सबै फुटपाथीसँग मिले महत्त्व गर्छ भन्छ अनि हामी हिँड्छ अब यो रेगुलर हुन भएन नि त तपाईँहरूले सूचना होइन ठिक छ होइन अब यो तपाईँहरूले क्लियर गर्नु हामी अगाडि गर्दैछौँ है तर यो गल्ली गल्लीको यो मुसा र बिरालोको खेल चाहिँ त्यसलाई तिर्न गर्नुहोस् हामीले त्यसलाई कन्ट्रोल गर्छौँ है आज तपाईँ आउनुभयो अब भोलिको दिनमा फेरि हामी त थाहा हुन्छ नि यहाँ त बाह्रै घन्टा बस्छ यहाँ कति कति दुलोबाट कतिजना निस्किन्छ भनेर त त्यो त हामीलाई थाहा छ नि होइन सटरको सामान निकाल्नु सटरको सामान यो जुन बाहिर देखाएको सामान छ निकालेर बच्चाहरू स्कुलमा हेर्दाखेरि त नाली नालीमा परेर त मान्छेहरू बच्चाहरू हेर्दा
यस्तो भोगमरी बेलामा कसरी भाडा तिर्ने भनेर जुन एउटा सटरमा राख्न साथै देखाउन साथै निगरानी किन पर्छ नगरपालिकालाई यो सर्वसाधारणले असर किन पर्छ यो नक्सा पास गरेर बनाएको घर भित्रको एरियामा देखाउन साथै यो देखाउन हुँदैन भन्ने छाप कहाँबाट पर्न गयो एउटा जुन सटर भित्र यो सर्वसाधारणलाई कसैलाई असर पर्छ किनभने नागरिकलाई एउटा ढलमा परेर मान्छे पहिले द्वारखाना गएको बेलामा ढलमा पर्यो सिद्धार्थ चोकमा भन्ने कुरा छ तपाईको पर्सेङ चोकमा चाहिँ बच्चाहरु चाहिँ नालीमा परेर चाहिँ बग्यो हलानु बग्यो भन्ने छ हैन अनि तपाईको चिप्ले चिप्ले ढुंगा ढुंगा ठाउँमा चाहिँ तपाईको पुराना चौतारहरु बसेर चाहिँ मान्छे दुर्घटना कुन ठाउँमा कति भएको छ कति महिनामा कति ठाउँमा घटना भएको छ यो अनुसन्धान भएको छ जुन एउटा चाहिँ सटर अगाडि राखेको सामान छ नि देखाउन साथै यसले व्यापार बढी गर्छ भनेर त्यसलाई चाहिँ लुको पुलिस हो त